गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। क्लिनिकको साथमा म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। यो कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियो सान्वी.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर भरत गोइत। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डाक्टर क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। नमस्कार। डाक्टर साहब, आज हाम्रो देशमा लकडाउनको 86औं दिन पुगिसक्यो र अहिलेसम्म 7177 जना चाहिँ कोभिडबाट सङ्क्रमित भइसकेको छ भने 20 जनाको कुल मृत्यु भएको अवस्था पनि छ र त्यस्तै 1167 जना निको भएर घर पनि गइसक्नु भएको छ। र यस्तो यो विषम परिस्थितिमा यो महामारीको बेलामा तपाईँ एउटा वरिष्ठ मानसिक रोग विशेषज्ञको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। कसरी बित्दैछ आजभोलि तपाईँको समय? मैले एउटा एक किसिमको अहिले अब कोभिड-19 को क्राइसिस भएको बिरामीहरू र अरू मानसिक रोगको बिरामीहरूलाई पनि अब अहिले ट्रान्सपोर्टको प्रब्लमले गर्दा चाहिँ आउन गाह्रो छ। कुनै पनि ठाउँबाट चाहिँ अहिले ट्रान्सपोर्ट त्यति इजिली एभाइलेबल छैन। त्यही भएर एउटा अहिले वाट्सएप ग्रुप नम्बर पनि क्रिएट गरेको छु र अनलाइन मेसेन्जर या टेलिफोनबाट पनि मोस्ट अफ द टाइम भनौँ 10-15 देखि 20 जना बिरामीहरूलाई सल्लाह दिने अनि मेडिसिनहरू प्रेस्क्राइब गर्ने, समस्या सुन्ने, समाधान गर्ने गरिरहेको छु। डाक्टर साहब, जस्तै यो पनि 1 घण्टादेखि 2 घण्टा जति आफूलाई पनि अब अलिकति सेफ राखेर पेसेन्टलाई पनि सेफ्टी मेन्टेन गरेर 2 घण्टा जति पेसेन्ट हेर्ने गरिन्छ। इन जेनरलमा पहिले भन्दा अलिकति रिस्ट्रिक्टिभ मोडमै छौँ हामी भन्नु पर्यो। डाक्टर साहब, जस्तै यो कोभिडको बेलामा चाहिँ अरू समयभन्दा अहिले आजभोलि चाहिँ कतिको बढी चाहिँ मानसिक समस्याहरू चाहिँ आउँदैछ यहाँनिर? मेरो हिसाबले मानसिक समस्या अहिले बढेको छ। मानसिक समस्या नयाँ केसहरू पनि बढेको छ, स्पेसली एङ्जाइटीको केसहरू, केही डिप्रेसनका केसहरू र जो मानसिक बिमारी पहिलेदेखि छन् उनीहरूमा पनि अलिकति समस्या बढेको जस्तो मैले फिल गरिरहेको छु। डाक्टर साहब, जस्तै अब हामी के जान्न चाहन्छौँ भने तपाईँ एउटा मानसिक रोगको विज्ञको रूपमा कार्यरत हुनुहुन्छ र अनुभवी पनि हुनुहुन्छ। जस्तै अरू बिरामीहरू चाहिँ क्लिनिकमा आउँदाखेरि उनीहरूको चाहिँ एउटा चाहिँ सामान्य जुन बाहिरी कुराहरू हेरिन्छ, उनीहरूको हाइट, वेट, उनीहरूको हावभाव हेरिन्छ। मानसिक क्लिनिकमा चाहिँ बिरामीहरू आइसकेपछि तपाईँ के हेर्नुहुन्छ र उहाँहरूले चाहिँ के सोध्ने गर्नुहुन्छ? यो मानसिक रोगमा हामी कहाँ बिरामी 2 तरिकाले आउँछ। एउटा त डिप्रेसन भएका पेसेन्टहरू, एङ्जाइटी भएका पेसेन्टहरू, साधारण जस्तो अब्सेसिभ कम्पल्सिभ छ जो बार हात धुनेहरू बिरामीहरू, मनमा नाना थरीका कुरा आउने, हामीले साधारण किसिमका मानसिक रोगमा त्यसलाई भन्छौँ। र हामीले मानसिक रोगलाई 2 ग्रुपमा बाँडेका छौँ, एउटा साधारण किसिमको, एउटा कडा किसिमको। साधारण किसिमको समस्या भएकोहरू चाहिँ आफै मलाई डाक्टर साहब समस्या छ भनेर आउँछ। तर कडा किसिमका बिमारीहरू जसरी साइकोटिक छन्, म्यानिक पेसेन्टहरू छन्, एग्रेसिभ छन्, उनीहरूलाई चाहिँ म बिमारी भएको नै थाहा हुँदैन। त्यस्तोहरूलाई चाहिँ घरका मान्छेले नै अब अलिकति कम एग्रेसिभ छ भने त फकाइ फुलाइ गरेर लिएर आउँछ, होइन भने अलिकति फोर्सफुली नै पनि लिएर आएको हुन्छ। जेनरली व्यवहारमा परिवर्तन भएको बिरामीहरू, अनि विचारमा परिवर्तन भएको बिरामीहरू, निन्द्रा नलाग्नेहरू, त्यही भन्नु पर्यो। अब हामीले त्यसरी नै त्यस्तै बिरामीहरू चाहिँ आउँछन्। न्युरोलोजी समस्या भएको पेसेन्ट्सहरू, छारे रोगको बिरामीहरू। डाक्टर साहब, जस्तै हाम्रो नेपाल जस्तो ठाउँमा चाहिँ यो पब्लिक हेल्थको एवेरनेसको रूपमा चाहिँ मानसिक स्वास्थ्य भनेको पनि एउटा विषय हुँदो रहेछ। सबै मान्छेले जान्नै पर्छ भन्ने कुरा सबैले थाहा पनि छैन। जस्तै अब साधारण रूपमा चाहिँ स्वास्थ्य भनेको चाहिँ जुन एउटा फिजिकली, मेन्टली, सोसियोलोजिकली चाहिँ एउटा चाहिँ डेफिनेसन छ त्यो मात्र सबैले थाहा रहेछ। तर यो मानसिक स्वास्थ्य पनि एउटा हुँदो रहेछ भन्ने कुरा सबैले थाहा पनि छैन। सायद यो कारणले गर्दा पनि धेरै समस्याहरू दिन प्रतिदिन बढ्दै पनि गइरहेको छ। आज तपाईँ एउटा विज्ञसँग हामी साधारण भाषामा बुझ्न खोज्छौँ, यो मानसिक स्वास्थ्य भनेको के हो? यो हामीले हेल्थको पुरा डेफिनेसन भन्दाखेरि चाहिँ त मेन्टल हेल्थ कम्प्लिट नभइकन नो हेल्थ विदाउट मेन्टल हेल्थ भनेर त हाम्रो स्लोगनै लगाएका छौँ हामीले।
जबसम्म मेन्टल हेल्थको डिस्कस गरिँदैन, जबसम्म मान्छे मेन्टली हेल्दी हुँदैन, तबसम्म चाहिँ मान्छे टोटल हेल्दी हुँदैन। हेर्दैमा मान्छे राम्रो छ भनेर चाहिँ ऊ मानसिक रूपले स्वस्थ छ, उसको विचार स्वच्छ छ, ऊ चाहिँ प्रोडक्टिभ छ, ऊ चाहिँ राम्रो छ भनेर चाहिँ भन्न मिल्दैन। होलिस्टिक एप्रोचमा मेन्टल हेल्थ मस्ट बी देयर, मेन्टली हेल्दी हुनै पर्छ पेसेन्ट। यसमा पब्लिक अवेरनेसको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, अहिले भर्खरै यसमा के छ भने पब्लिक अवेरनेसको लेभलमा मानसिक हेल्थ नेपालको लेभलमा हामी एकदम कमजोर छौँ, हामी गरिब छौँ भन्नाले मानसिक हेल्थमा एकदम गरिब छौँ र सरकारको लगानी जिरो छ। हाम्रो स्टेट गभर्मेन्ट जुन स्टेट प्रोभिन्सको कुरा गरौँ है हामी, त्यसमा नेगेटिभ लगानी छ। नेगेटिभ लगानी भनेको सरकारले आफू पनि लगानी नगरिदिने र कुनै किसिमको जनचेतनामूलक प्रोग्रामहरू चाहिँ हामीले पनि गर्छौँ भनेर भन्दाखेरि पनि उहाँहरूलाई कुनै किसिमको इन्ट्रेस्ट नभएको हुनाले मैले नेगेटिभ चाहिँ लगानी छ हाम्रो 2 नम्बर स्टेटमा। आजसम्म 2 नम्बर स्टेटमा तपाईँले चाहिँ एउटा मानसिक रोगको चाहिँ यो ठाउँमा अहिले दरबन्दी छैन, कुनै किसिमको पब्लिक हेल्थ प्रोग्राम छैन, कुनै किसिमको तपाईँलाई एउटा सपोर्ट भन्छ नि, सपोर्टिभ प्लेस भन्छ नि हामीले होइन। सपोर्टिभ प्लेस भनेको कस्तो भने तपाईँले जसरी मारपिट भयो, तपाईँलाई कसैले झगडा गर्यो, पिट्यो भने तपाईँ कहाँ जानुहुन्छ? सिधो साहब कहाँ जानुहुन्छ? तपाईँ एसपी साहब कहाँ जानुहुन्छ? होइन, तपाईँ अध्यक्ष कहाँ जानुहुन्छ? तर एउटा मान्छेलाई मानसिक रोग भयो भने ऊ चाहिँ कहाँसँग सपोर्ट लिने, कोसँग हेल्प लिने? होइन, त्यो सपोर्ट कहीँ पनि छैन। अब हामी चाहिँ अब एउटा आफ्नो व्यक्तिगत रूपमा चाहिँ मानसिक रूपमा ट्रिटमेन्ट गरिरहेको बाहेक केही डाक्टर साहबहरू बाहेक चाहिँ नेपालको लेभल दयनीय छ। र 2 नम्बर प्रदेशको त एकदमै दयनीय भन्दा पनि प्याथेटिक भन्छ नि, एकदमै केही पनि छैन भने नै हुन्छ मानसिक रूपमा मानसिक रोगको अवेरनेसको बारेमा। र आज पनि मैले एउटा अर्को एफएममा इन्टरभ्यू दिँदाखेरि चाहिँ पर्सा जिल्लामा चाहिँ सुसाइडको रेट धेरै हाई भयो भनेर सरले सोध्नु भएको थियो। वास्तवमा पर्सा जिल्लामा सुसाइडको रेट धेरै हाई छ र डिफ्रेन्ट अस्पतालबाट तपाईँले डाटा लिनुभयो भने बच्चादेखि लिएर बुढो मान्छेहरू चाहिँ पोइजनिङ गरेको, ह्याङ्गिङ गरेको हाम्रै क्लिनिकमा 2 जना 3 जना चाहिँ तपाईँलाई हरेक दिन आउँछन्। अहिले चाहिँ हप्तामा 4 जना 5 जना सुसाइड इन्टेन्सन भएको र सुसाइड एटेम्प्ट गरेको यङ जेनेरेसनका केटाकेटीहरू, महिलाहरू, पुरुषहरू चाहिँ बराबर आउँछन्। जस्तै डाक्टर साहबले जुन यी कुराहरू अहिले भर्खरै हुन पनि भन्नुभयो, जुन पर्सा जिल्लामा आजभोलिका यो विष सेवन गरेका केसहरू, सुसाइडका गरेका केसहरू धेरै रूपमा चाहिँ बढिरहेका छन्। यहाँले चाहिँ एउटा विज्ञको रूपमा चाहिँ के कारण देख्नु भएको छ? म त के भन्छु भने तपाईँले अहिले ग्लोबल वर्ल्डमा हेर्नुभयो भने संसारभरिमा 25% मान्छेमा मानसिक रोगी छ। 25% भनेको साधारण भाषामा तपाईँ हामीले बुझ्ने भाषामा चाहिँ 4 जनामा 1 जनालाई मानसिक रोग छ। या त डिप्रेसन छ, या एङ्जाइटी छ, या तपाईँलाई खरा किसिमको मानसिक रोग छ जो कि तपाईँलाई साइकोटिक भन्छौँ, हामीले स्किजोफ्रेनिया भन्छौँ, म्यानिया भन्छौँ, या तपाईँलाई लागु पदार्थको छ, या बच्चाहरूमा समस्या छन्, या अनिन्द्राको समस्या छ, या अरू तपाईँलाई चाहिँ धेरै कमसेकम हामीले सही किसिमको मानसिक रोग हामीले लिस्ट गर्न सक्छौँ, साधारणदेखि लिएर खरा किसिमको मानसिक रोगसम्म। एउटा विडम्बना के छ भने हरेक मानसिक रोगलाई हामीले हाम्रो समाजमा पागलपन, खरा किसिमको मानसिक रोग भनेरै बुझ्छौँ। हरेक खोकी लागेको मान्छेमा टिबी हुन्छ भन्ने छैन नि सर। एउटा जिउमा डल्लो पलायो भने त्यो क्यान्सरै हुनुपर्छ भन्ने छैन नि, त्यो अरू कुरो पनि हुनसक्छ है। हरेक ज्वरो लागेको मान्छेलाई अहिले कोरोना नै छ भनेर चाहिँ छैन नि, 30% पोजिटिभ छ। त्यसरी हामीले समाजमा कुनै पनि किसिमको अवेरनेस गर्नै सकेनौँ हामी। म आफू नै क्षमा माग्छु यो समाजसँग कि मैले एउटा साइकेट्रिस्ट भएर आफ्नो यो 13-14 वर्षको प्र्याक्टिस गर्दाखेरि पनि मैले सन्तुष्टि मलाई फिल भएको छैन कि मैले आफूले व्यक्तिगत रूपमा केही गरे पनि पब्लिक लेभलमा चाहिँ मैले इम्प्याक्ट गर्न सकिनँ। समाजले मैले चाहिँ यो मान्छेको यस्तो हो भनेर चाहिँ सम्झाउन सक्ने एउटा चाहिँ मैले फर्मेट क्रिएट गर्न सकिनँ, मैले एउटा सपोर्ट बन्न सकिनँ, एउटा प्लेटफर्म दिन सकिनँ। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामीसँग हुनुहुन्छ वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर भरत गोइद। तपाईँको कुनै पनि मानसिक रोग सम्बन्धी समस्याहरू छन् भने अथवा छारे रोग सम्बन्धी समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808099130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग स्वास्थ्य समस्याको समाधान लिन सक्नुहुन्छ। डाक्टर साहब, जस्तै अब यहाँले यी कुराहरू सबै बताउनुभयो अहिले, अब भने हामी तपाईँबाट यो पनि जान्न चाहन्छौँ कि मानसिक स्वास्थ्य अन्तर्गत विशेष गरेर कस्ता कस्ता सेवाहरू पर्दछन् त? यसमा नम्बर 1 अहिले 15%, 10 देखि 15% बिमारीमा त डिप्रेसन नै छ। उदासीनताको बिमारी भन्छौँ हामी, मान्छेलाई उदासीनता हुने, होपलेस हुने।
म केही पनि गर्न सक्दिनँ, म कमजोर भएँ, मबाट केही हुँदैन, म समाजमा घृणित भएँ। एक त उदासीनताको बिमारी चाहिँ जेनरल भाषामा उदासीनताको हामी डिप्रेसिभ इलनेस भन्छौँ। अर्को एङ्जाइटीको पेसेन्ट्सहरू, घबराहट हुने, डराउने, आत्तिने, धड्कन पर्ने, मान्छे समाजमा चाहिँ मिल्न नसक्ने, ग्रुपमा बस्न नसक्ने, त्यस्तो किसिमको पेसेन्टहरू पनि बढी छन्। अनि अर्को एउटा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ हामीले, जो बार एउटै काम गर्न मन लाग्ने, हात धुने मन लाग्ने, त्यो पनि 1% छ भनेपछि 0.5 to 1%। अनि अर्को तपाईँलाई एक किसिमको बिमारीमा साइकोटिक जसरी सिजोफ्रेनियाको पेसेन्टहरू आफै बोलिराख्ने, जहाँ मन लाग्यो त्यति हिँडिदिने, उद्देश्यहीन बिमारीहरू, झगडा गर्न खोज्ने, एक्लै बोलिराख्ने, आफ्नो हाइजिन मेन्टेन गर्न नसक्ने, एग्रेसिभ हुने, अरू मान्छेलाई मार्न खोज्ने, झगडा जो गर्न खोज्ने। अर्को एउटा बाइपोलर पेसेन्ट भन्छौँ, जो एकदम एग्रेसिभ, डेली पनि रिसाएकै मुडमा हुन्छ, उसलाई के भने पनि झगडा गर्न खोज्छ। सानो कुरो गर्दै गर्दैन, ठुल्ठुला कुरो मात्रै गर्छन्, उद्देश्य मात्रै हुन्छ, प्रोडक्टिभ केही पनि हुँदैन, जिरो हुन्छ। हजुर, त्यो म्यानियाको पेसेन्टहरू हामी भन्छौँ। र बच्चाहरूमा पनि तपाईँले चाहिँ अहिले एक किसिमको चाइल्ड साइकेट्रीको प्रब्लममा पनि धेरै किसिमको बिमारी छ बच्चाहरूमा। त्यसमा अर्को एउटा एपिलेप्सीको, छारे रोगको पनि एकदम धेरै ठुलो समस्या छ। र मैले पर्सा जिल्लामा या नेपालकै लेभलमा हाम्रो यो मधेसमा अब काम गरेको त्यत्रो वर्ष मेरो अनुभव हेर्दाखेरि चाहिँ मैले काठमाडौँबाट आइसकेँ। लागु पदार्थको समस्या यहाँ चाहिँ तपाईँलाई आश्चर्य लाग्छ होला, तपाईँलाई अब थाहा छ कि छैन, 5 वर्षको बच्चादेखि लिएर 80 वर्षको बुढा मान्छेमा पनि मैले लागु पदार्थको केस देखेको छु। 5 वर्ष 6 वर्षका बच्चाहरू पनि अस्ति 7 जना 8 जना बच्चा म कहाँ लिएर आएको थियो। अनि म सानो बच्चाहरू किन ल्याउनु भएको त, लागु पदार्थ हो र हो सर सोध्नुहोस् न भन्दाखेरि ग्लु स्निफ गर्ने, फेभिकोल खाइदिने, तपाईँलाई यिनीहरू चाहिँ बुटको पलिस खाइदिने, बच्चाहरू चुरोट खाइदिने, ब्राउन सुगरसम्म सानो बच्चाहरूले खाएको 80 वर्षको मान्छेमा पनि मैले हेरेको छु भन्दाखेरि। डाक्टर साहब, जस्तै यो जुन समस्या बताउनु भयो, जुन यो लागु पदार्थको जुन एउटा मानसिक समस्याको पनि तपाईँ कहाँ जुन बच्चाहरूदेखि लिएर 80 वर्षसम्मका पनि आएको चाहिँ केस देख्नुभयो यहाँले। अब रेडियो सान्वी चाहिँ धेरैजना श्रोताहरू अहिले सुनिराख्नु भएको अवस्थामा हुनुहुन्छ। पछिल्लो दिनहरूमा पनि के पाइयो भने पढ्नको लागि विशेष गरेर चाहिँ बिर्ग जस्तो ठाउँमा अथवा अन्य कुनै ठाउँमा चाहिँ बच्चाहरूले पठाइदिने अथवा हेटौडा अथवा काठमाडौँ पठाइदिने र त्यहाँतिर गएर चाहिँ बच्चाहरू चाहिँ कुलतमा लागेर अथवा आफ्नो साथीभाइहरूसँग लागेर सानो सानो क्लासमा पढ्ने पनि 5 क्लासमा 6 क्लासमा पढ्ने बच्चाहरू पनि आफ्नो साथीसँग गएर चाहिँ रमाइलो गर्दै त्यो सिगरेट खाने र कफ सिरपहरू खाइदिने, ग्लुहरू खाइदिने चाहिँ जुन कुराहरू यहाँले भन्नुभयो। अब विशेष गरेर अभिभावकले चाहिँ त्यसबाट चाहिँ अनभिज्ञ हुन्छन् उनीहरू कि मेरो बच्चा राम्रो ठाउँमा बसेर पढ्दैछ तर उसको उद्देश्य भने अर्कै कामतिर लागेको हुन्छ। अब त्यस्तो अभिभावकलाई यी क्रियाकलापहरू नियन्त्रण गर्न यहाँले चाहिँ समयमै के सन्देश दिन चाहनुहुन्छ? यसो छ, तपाईँले सबभन्दा पहिले त कस्तो भने हामीले बच्चालाई सानैदेखि एउटा साथी जस्तो, एउटा दोस्त जस्तो व्यवहार गर्नु पर्यो। गार्जियन जस्तो बच्चालाई हामीले व्यवहार गर्नु भएन, किनभने बच्चाले एउटा गार्जियनलाई पनि एउटा फर्मेलिटीको रूपमा मात्रै लिन्छ। गार्जियन छ भने छ, छैन भने चाहिँ जे पनि गर्ने साथीको रूपमा बच्चाले लिनु। तर बच्चालाई सकेसम्म प्राइमेरी लेभलमा त बाहिर पठाउन एकदमै गाह्रो छ। म त सल्लाह दिन्न कसैलाई पनि। यदि पठाउनु पनि मजबुरी छ भने तपाईँहरू चाहिँ भिजिलेन्ट हुनु पर्यो। बच्चा के गर्दैछ मेरो, टिचरको बराबर रिपोर्ट लिने, बच्चाले गएर भेट्ने, स्कुलमा साथीहरूको रिपोर्ट लिने, अनि बराबर चाहिँ प्यारेन्ट्स गएर बच्चासँग मिटिङ गर्ने, भेट्ने। तपाईँले भर्ना गरिदिनु भयो, 1 वर्ष 2 वर्षपछि कसले भेट्न जानुभयो भने त्यो बच्चा किनभने उसले त ट्र्याकभन्दा बाहिर हुन्छ, गार्जियनसिप हुँदैन बच्चाको। स्कुलमा टिचरले पढाइसकेपछि ऊ बच्चाहरू आफ्नै ग्रुपमा बस्छन् र एउटा बच्चाको सङ्गत बिग्रियो भने पुरै क्लासले चाहिँ त्यस्तै बिग्रिन्छ। त्यही भएर हामी एउटा भिजिलेन्ट हुनुपर्छ। हामी चाहिँ एउटा केयर गर्नुपर्छ बच्चाहरूलाई। हामीले समय सापेक्ष चाहिँ अहिलेको समयमा यसरी छ भने बच्चाहरूलाई बराबर कन्ट्याक्ट गरेर मेरो बच्चा के गर्दैछ, मेरो बच्चाको रिजल्ट के छ, मेरो बच्चाको के मात्रै बुझाइसकेर मेरो काम सक्यो भन्ने हुँदैन। हामीले बराबर चाहिँ बच्चाको रिपोर्ट चाहिँ टिचरसँग, साथीहरूसँग, लोकल गार्जियनसँग राखेर पनि हामी लिनुपर्छ। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामीसँग वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर भरत गोइत हुनुहुन्छ र उहाँसँग अहिले हामी मानसिक रोगमा चाहिँ विभिन्न विषयहरूमा चाहिँ छलफल गर्दैछौँ। र अब भने हामी उहाँसँग अर्को एउटा कुरा जान्न यहाँ चाहन्छौँ कि आजभोलिको यो जीवनशैलीमा मानसिक समस्या बढ्नुमा चाहिँ प्रमुख कारणको रूपमा चाहिँ यहाँले के पाइराख्नु भएको छ? मैले एउटा तपाईँलाई एकदम सान्दर्भिक कुरो के भन्न चाहन्छु भने हामीले अहिलेको समाजमा हाम्रो बच्चाहरूलाई
पर्फेक्सनिस्ट बनाउन चाहन्छौँ कि एउटा इफिसियन्सी हुन्छ नि कि मेरो मोटरसाइकलको इफिसियन्सी कति छ, मेरो कार कति सिसीको हो, कति राम्रो छ, मेरो कम्प्युटर कतिको क्वालिटीको छ, त्यसरी नै एउटा हामीले बच्चालाई मेसिनको रूपमा हेरिरहेका छौँ। स्कुलबाट आएको बच्चालाई हामी कति मार्क ल्यायो, 80% छ, 90% छ, राम्रो छ, कम्पेरिटिभ अर्को बच्चा भन्दा छ भनेर पनि हामीले राम्रो संस्कार बच्चालाई एउटा गुड ह्युमन बिङ्स के हो भनेर चाहिँ कहिले पनि सिकाउन सकेनौँ। बच्चालाई हामी सेयरिङ गर्ने कुरो सिकाउन सकेनौँ। खानादेखि बाँटेर खाने, गरिब गुरुवा छन्, बुढापाका छन्, असहाय छन्, उनीहरूलाई हामी चाहिँ केयर गर्नुपर्छ, उनीहरूको पनि जिम्मेवारी हाम्रै समाजको हो। हामी खाँदाखेरि नै चाहिँ गयौँ भने हामी चाहिँ अनाथ आश्रमहरू छन्, यत्र तपाईँलाई अर्फनेजहरू छन्, बच्चाहरूलाई त्यस्तोमा पनि हामीले भिजिट गराउनुपर्छ। र हामीले त्यस्तो किसिमको डिसेबल्ड मान्छेहरूलाई चाहिँ हामीले सोसियोलोजीमै पढाइ हुन्छ भयो भने तिनीहरूलाई चाहिँ हामी केयर गर्ने भनेर चाहिँ हाम्रो एउटा जिम्मेवारी हो भनेर सिकाउनुपर्छ। जब तपाईँले बच्चालाई यस्तो किसिमले चाहिँ एक किसिमको सेयरिङ क्यारेक्टर, लभिङ क्यारेक्टर, अप्टिमिस्टिक कुरो सिकाउनु भयो भने बच्चाले के बुझ्छ भने होइन यो त हाम्रो जिम्मेवारी पो रहेछ, यो त हाम्रो मानव नै हो र यो हाम्रो चाहिँ मानव धर्म नै हो भनेर बुझ्दाखेरि त्यस्तो किसिमको बच्चाहरू भोलि अप्टिमिस्टिक लाइफ हुन्छ, ऊ होपफुलनेस हुन्छ, उसको आशावादी जिन्दगी हुन्छ। ऊ तपाईँलाई भोलि 1 करोडको व्यापार गर्यो र उसलाई चाहिँ 80 लाख मात्रै भयो भने 20 लाख रुपियाँ घाटा लाग्यो भनेर ऊ सुसाइड गर्न जाँदैन र ऊ मानसिक रोगको शिकार बन्ने हुँदैन। उसको बाबुआमाले बाबु हामीले प्रयास गर्ने हो, यु हेभ टु ट्राई आवर बेस्ट, तर हामीले रिजल्टको लागि चाहिँ जहिले पनि रेडी हुनुपर्छ। हाम्रो रिजल्ट हाम्रै अनुसारले हुन्छ भन्ने जरुरी छैन भनेर पनि बच्चालाई सिकाउनुपर्छ। किनभने एउटा सानो बच्चालाई तपाईँ बजार लग्नुहुन्छ भन्छ बाबा मलाई आइसक्रिम किनिदिनुहोस् पुष माघको महिनामा, बच्चालाई थाहा हुँदैन जाडोमा खानु हुँदैन आइसक्रिम भनेर। अनि हामीले सिकाउँछौँ यो बाबु अहिले पाउँदैन, अहिले खानु हुँदैन, अहिले खायो भने रुगा लाग्छ, बच्चा एकछिन चिच्याउँछ कराउँछ तपाईँलाई चाहिँ होइन, तर हामीले सम्झाउँदाखेरि बच्चाले बुझ्छ ओहो नहुनुको रहेछ भन्ने बित्तिकै माग्ने बित्तिकै सामान त नपाउँदो रहेछ भनेर यसरी बुझाउनु भयो भने त्यो बच्चा एउटा अप्टिमिस्टिक लाइफ र एक किसिमको हामी ईद भन्छौँ कि एउटा चाहिँ इमिडिएट ग्रेटिफिकेसनबाट बच्चालाई हामीले नगरेर एउटा चाहिँ बच्चामा सिक्वेन्सियल एक किसिमको व्यावहारिक कुरा हामी डेभलप गर्दै जानुपर्छ कि बच्चाले संसारलाई चिनोस् र बच्चाले आफ्नो उमेर सापेक्ष चाहिँ इन्भाइरोमेन्टसँग एडजस्ट गर्न सिकोस्, न कि बच्चाले तपाईँले कसैसँग एडजस्टै गर्न नदिने। पहिले के थियो आजभन्दा 30-40 वर्ष पहिले हामी गाउँमा बस्दाखेरि सबै बच्चाहरूसँगै खेल्थे, सबै लेभलका हुन्थे, इकोनोमिक क्लासदेखि लिएर कुनै जात धर्म कुनै यता के पनि थिएन त्यहाँ। अहिले हामी ए क्लासको बच्चा एसँग बस्ने, बी क्लासको बच्चा बीसँग बस्ने, इकोनोमिक क्लासको कुरो गर्दैछु म। अनि त्यस्तो किसिमको बच्चाहरू समाजमा तपाईँले जहिले पनि ए ग्रेड भन्दै ऊ थोरै अलिकति ग्रेड तल आयो भने उसको इकोनोमिक क्लास डाउन भयो भने ऊ डिप्रेसनमा जाने र ऊ चाहिँ एडजस्ट नगर्न सक्ने हुन्छ। त्यो पनि हामी गार्जियनले हामी हाम्रो यो अवेरनेस प्रोग्राममा राख्नुपर्ने जस्तो लाग्छ मलाई। फ्रम द बिगिनिङ अफ द डे त्यहाँनिर चाहिँ हामीले बच्चालाई सिकाउनुपर्छ। डाक्टर साहब जस्तै पहिला चाहिँ स्कुलहरूमा चाहिँ मोरल साइन्स भन्ने चाहिँ विषय पढाइन्थ्यो, नैतिक शिक्षाहरू पढाइन्थ्यो, ती आजभोलि चाहिँ धेरै स्कुलहरूमा चाहिँ हटाइसकेको छ, यो करिकुलम धेरै स्कुलमा लागू पनि छैन। त्यो सब्जेक्ट चाहिँ यहाँले चाहिँ भइदिएको भए अलिकति यो मानसिक स्वास्थ्यमा केही कमी आउँथ्यो, त्यस्तो के छ? त्यो सब्जेक्ट चाहिँ अहिले पनि फेरि इन्ट्रोड्युस गर्यो, सानैबाट इन्ट्रोड्युस गरेको छ। मोरल साइन्सको पढाइ अहिले पनि बच्चाहरूमा हेर्छु म, हाम्रा पनि साना साना बच्चाहरू छन् जान्छन्, तर प्र्याक्टिकलिटी भएन भन्न खोजेको छ मैले। प्र्याक्टिकली भएन, किताबमा मात्रै सीमित भयो, बच्चाले चाहिँ त्यो बुझ्नै सकेन कि त्यो के हो उसलाई थाहा छैन। त्यो जस्तो यहाँले चाहिँ व्यवहारमा चाहिँ लागू भएको चाहिँ देख्नु भएन? देखेको छैन बच्चाले, हामीले सिकाउन पनि सकेनौँ। बच्चाले नसिकाएको कुरो त कसरी बुझ्छ त बच्चाले? डाक्टर साहब जस्तै यो जुन एउटा यो मानसिक रोगको जुन समस्या छ यो बढी जसो चाहिँ कुन उमेर समूहमा चाहिँ बढी भएको चाहिँ यहाँले पाउनु भएको छ त? यसो छ, यो मानसिक रोग भनेको कुन उमेरमा भन्नाले पनि यो खास गरी हरेक एजमा हुनसक्छ, सानोदेखि लिएर बुढेसकालसम्म हुनसक्छ। तर कुन रोग चाहिँ कुन उमेरमा हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई सापेक्षिक प्रश्न हुन्छ। तर मोस्ट अफ द एज चाहिँ यसमा प्रोडक्टिभ नै हुन्छ भन्नाले चाहिँ 12-15 वर्षदेखि लिएर 35-40 वर्षको एजसम्ममा यो बिमारी देखिन्छ।
डाक्टर साहब, अब जस्तै यहाँले भन्नुभयो यो मानसिक स्वास्थ्यमा, मानसिक समस्यामा चाहिँ धेरै जसो चाहिँ डिप्रेसन रोग चाहिँ भएको चाहिँ यहाँले भेट्नु भएको छ। अब भन्ने हामी तपाईँ जस्तो विज्ञबाट यो जान्न चाहन्छौँ, साधारण भाषामा यो डिप्रेसन भनेको के हो? हुन त धेरै मान्छेहरूले भनेका छन् आजभोलि मलाई डिप्रेसन भएको छ, मलाई डिप्रेसन भइराखेको छ। सानो बच्चाले पनि आजभोलि चाहिँ मलाई डिप्रेसनै भइराखेको छ भन्नले चाहिँ भनिदिन्छ। तर यो वास्तवमा चाहिँ डिप्रेसनको अर्थ चाहिँ के बुझ्ने छ? डिप्रेसन त कस्तो भयो भने अहिले अलिकति पेट दुखे पनि मलाई ग्यास्ट्रिक भयो जस्तै भइसक्यो कि, जे दुखे पनि पेटमा अलिकति के भए पनि मलाई ग्यास्ट्रिक भयो भन्छ नि मान्छेले। त्यसरी नै यो अहिले हामीले हाम्रो समाजले हरेक किसिमको मानसिक रोगलाई डिप्रेसन भनेरै चिन्छ। उसलाई जे मानसिक रोग भए पनि, जे समस्या भए पनि उसले डिप्रेसनै भयो भन्छ। तर वास्तवमा डिप्रेसन भनेको हो के भने यो उदासीनताको रोग हो। भने मान्छेको मन चाहिँ खुसी नहुने। एउटा व्यक्ति पहिले माने एउटा प्रोफेसर लेभलको मान्छे तपाईँलाई कलेजमा गएर पढाउँथ्यो, त्यो पाँचजना क्लियर गरिरहेको थियो, हाई क्वालिटीको तपाईँले एकाडेमी मेन्टेन गरिरहेको थियो। अचानक 6 महिना 1 वर्षदेखि चाहिँ उसको सबै व्यवहार चेन्ज भयो। ऊ अब स्कुल जान, कलेज जान छोड्यो। ऊ तपाईँलाई अहिले परिवारसँग मिल्न सक्दैन। अहिले तपाईँलाई घरमा आयो भने चाहिँ प्रोडक्टिभ हुँदैन है। तपाईँलाई घरमा चिडचिडाहट पनि बढी हुन्छन्, कोहीसँग बोल्न सक्दैन, उसको पारिवारिक लाइफ पनि कम भयो। त्यस्तो किसिमको डिप्रेसनमा अनि उदास भएर एक्लै बसिराख्ने, कलेजमा गए पनि एकछिन बस्यो अनि त्यसपछि चाहिँ तपाईँलाई बच्चाहरूलाई पढाएर पनि सेटिस्फाई गर्न नसक्ने। हजुर, त्यस्तो किसिमको चाहिँ डिप्रेसिभ सिम्टम आउँछ। भन्नाले उसको सोसियल अकुपेसनल सबै क्यापेसिटी घट्दै जान्छ भन्न खोजेको मैले। जस्तै उसले चाहिँ सोचेको जस्तो हुन सकेन भने, अथवा चाहिँ उसको चाहिँ जुन एउटा चाहिँ एक्सपेक्टेसन हुन्छ, ऊ एक्सपेक्टेसन गरेको भन्दा विपरीत भयो भने, अथवा चाहिँ त्यसले जे होप गरेको हुन्छ त्यसभन्दा कम आयो भने चाहिँ डिप्रेसनको चाहिँ जाने चाहिँ बाटो एउटा खुल्दो रहेछ। एउटा सम्भावना त्यो पनि तपाईँले एउटा डिप्रेसनको कारण हो, तपाईँले सही भन्नुभयो। तर डिप्रेसनको मेन कारण चाहिँ 3 त छ। तर बायोलोजिकल, साइको सोसियल भन्छौँ हामीले। बायोलोजिकल भनेको दिमागभित्रै केमिकल कम भएर, अनि वंशानुगत रोगमा चाहिँ अब पहिले बाबालाई, मालाई, हजुरबालाई डिप्रेसन थियो भने छोराछोरीलाई डिप्रेसन हुने सम्भावना हाई हुन्छ। अर्को साइकोलोजिकल फ्याक्टर्समा पनि तपाईँलाई अर्को किसिमको कुनै समस्या छ, उसलाई ऊ यो भनौँ न त्यस्तो किसिमको मान्छे पनि तपाईँलाई साइकोलोजिकली स्ट्रङ नभएको मान्छे चाहिँ अलिकति, जसरी कोही मान्छेको भने एउटा चाहिँ सानैमा बाबामा बित्नुभयो होइन, त्यस्तो किसिमको बच्चाहरू सानैदेखि अलिकति चाहिँ डिप्रेसनमा जाने सम्भावना हाई हुन्छ है। जो बच्चा एकदम गरिबी मात्रै सधैँ हेऱ्यो, त्यो बच्चा चाहिँ अब अलिकति अप्पर क्लासमा आइसकेपछि चाहिँ उसलाई सन्तुष्टि हुँदैन, सेटिस्फ्याक्सन हुँदैन र सोसियली ऊ आफूलाई डिप्राइभ फिल गर्छ कि सामाजिक रूपमा आफूलाई मार्जिनलाई बहिष्कृत फिल गर्छ। त्यस्तो व्यक्तिहरूमा पनि डिप्रेसनमा जाने सम्भावना हाई हुन्छ सोसियल लेभलमा। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामी यस कार्यक्रममा वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर भरत गोइसँग कुराकानी गरिराखेका छौँ। र अब भने कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नु रेडियो सानवी 96.4 मेगाहर्ज। क्या आपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुनने की? तो हमने के फोन करी कार्यक्रम सानवी सदाबहार। शनिवार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजी अनूप यादव के साथ में कार्यक्रम सानवी सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। ओह, फलनवा के बेटी तो विदेश से आयल रहे, कोरोना तो पक्के लेके आयल हुई, ओकरा के गांव से निकाले पड़ी। हाँ, राखे ही के ना चाहिए। हमरो तो डर लागेला, हमरो तो एबरा साथ चाहिए। काहे हमरा के छिंची दूर दूर कर रहल बड़ा लोगन। सोची त हमनिए के लोग से केहू ऐसन खराब बात कही तो कैसन लागी? पक्के खराब आ पीड़ादायी लागी। महामारी कबो बाजा बजावत ना आवेला, उ कब केकरा के दुख देवे के बा ई ना सोचेला। परदेश से लौटल लोग द्वारा चढ़ल हवाई जहाज वा कौनो भीड़ भाड़ में मिलल आदमी से घुल मिल भइला के चलते कोरोना लागी की शंका सब हमनी के मन में उठल हो सकेला। उहे डर से हमनी के कहीं आपन व्यवहार के दुर्व्यवहार में तो नहीं ले जात बानी जा। याद राखी, महामारी के बखत घृणा ना, सहयोग आ सद्भाव के जरूरी होला। जिल्ला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी संदेश।
यस सङ्कटको बेलामा कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक सेवा प्रदायक कर्मचारी, सेवा ढुवानीकर्ता, सरसफाई कर्मचारी लगायतको सम्मान व्यक्त गर्दछौँ। रेडियो सान्वी सम्पूर्ण परिवार। हामी खोज्छौँ लुकेका सत्य, खोतल्छौँ सबैतिरका तथ्य अनि उजागर गर्छौँ निष्पक्ष भएर तपाईको सुसूचित हुने अधिकारका लागि। सत्य, तथ्य र निष्पक्ष सूचनाको संवाहक समाचार सङ्गालो प्रत्येक दिन साँझ 6 बजे मात्र रेडियो सान्वी 96.4 मेगाहर्जमा। ल भाइ, तहरा खातिर अलगे खाए पिए के बर्तन बाई, सुते खातिर अलगे कोठरियो मिला देले बानी। हे दीदी, उतना जोखिम लेके विदेश आइनी अलगे रहेला है। विदेश से आइल बड़ बिना घबराइले क्वारेंटाइन में रह। भगतवा क्वारेंटाइन में ना रहला से गांव में कोरोना संक्रमण पसरल रहे। सरकार के कहल मानहो के चाही का बउआ? काका करे के परेला क्वारेंटाइन में उहो कह दी। आपन गांव नगर से तो काल क्वारेंटाइन में बाड़ तो उहे रह, ना तो घर में ही अलगे कोठरी में क्वारेंटाइन में रह। ए दीदी, फरिंदारवा भी तो विदेश से लौटल बा, अलगे कोठरी कहाँ बा ओकरा लगे? ओकरा का करे के चाही? तोहरा परिवार के साथे सुते के बात सुत, बाकी दूसरा से कम 6 फीट के दूरी राख के सुत। भान्सा में जाए के होई कि ना? ना जाए के ना हुई, बल्कि अलगे भाड़ा बर्तन रख के अलगे खाना बनावे की हुई। यहाँ तकले कि हुनकर छुअल फाटक के चुकुल तक के भी साबुन पानी से पोछत रहे के पड़ेला। हम अभी जाके ओकरा के कह देत बानी। ल कैसन मूर्ख भाई, मिले के नहीं के फोन से कह देना। याद राखी, जहाँ जैसे आसानी असुरक्षित हुई उहे क्वारेंटाइन में रही। ज्वर आ सर्दी खोखी के चलते स्वास्थ्य में समस्या आई तो तुरंते लगे के स्वास्थ्य चौकी में इलाज खातिर संपर्क करी। कोरोना वायरस से अपने भी बाची और दूसरों के बचाई। जिल्ला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी संदेश। हेलो हजुर दाई, के छ भाइ खबर? के हो, तिमी त घरबाट कहिले पनि निस्किँदैनौ त? कहाँ निस्किनु दाई? अहिले कोभिड महामारी रोकथामका लागि सरकारले लकडाउनको घोषणा गरेको छ, अनि यस्तो महामारीका बेलामा घरबाट कसरी बाहिर निस्किनु? लकडाउन त छ नि भाइ, तर पनि बेला बेलामा स्थानीय प्रशासनले हामी नागरिकका लागि लकडाउन खुकुलो बनाएको छ नि, त्यति बेला निस्किँदा भइगयो नि। है दाई, के कुरा गर्नुभएको तपाईँले? लकडाउन खुकुलो हामीलाई बजार घुम्न, रमिता हेर्न दिएको होइन नि, त्यो त हामीलाई दैनिक चाहिने अत्यावश्यक वस्तु किन्नका लागि पो दिएको हो। अनि अर्को कुरा, स्थानीय प्रशासनले तोकेको समयमा हामीलाई कोरोना नलाग्ने भन्ने पनि हुँदैन। बाहिर निस्केदा पनि हामीले विशेष सावधानी अपनाउन जरुरी छ। हो र? के कुरामा ध्यान दिनुपर्छ र? सर्वप्रथम त म एक जिम्मेवार नेपाली नागरिक हुँ भन्ने कुरा बुझ्दै नेपाल सरकार र विश्व स्वास्थ्य संगठनको हरेक निर्देशन पालना गर्नुपर्छ। सकेसम्म घरबाट बाहिर ननिस्किने, निस्किहाल्नु परे पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ। साथै सामान किन्दा वा बेच्दा सामाजिक दूरी बनाउन आवश्यक छ। बाहिरबाट घर फर्केपछि पहिला साबुन पानीले हात धुने अथवा सेनिटाइजर दल्नुपर्छ। म त अब यी सबै कुराको पालना गर्छु, तपाई पनि गर्नुहोस् है। जिल्ला प्रहरी कार्यालय पर्साको सहकार्यमा जनहितमा जारी सन्देश। रेडियो सान्वी 96.4। रेडियो सान्वी टाइम चेक अहिले 9 बजेको छ। स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा यो विश्रामपछि। र आज हामीसँग हुनुहुन्छ वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर भरत गोयत। डाक्टर साहब, पुनः स्वागत छ यो कार्यक्रममा। हजुर डाक्टर साहब, यतिखेर भने हामी कुरा गरेका थियौँ डिप्रेसनको यो विषयमा चाहिँ, र अब भने हामी यो डिप्रेसन हुनुको चाहिँ मुख्य कारण चाहिँ यहाँले चाहिँ के देख्नु भएको छ त? मैले अघि भने जस्तै यसमा चाहिँ हामीले 3टा कारण भन्छौँ। एउटा बायोलोजिकल, साइकोलोजिकल र सोसियल कारण भन्छौँ। अब एउटा व्यक्ति मानौ तपाईँलाई चाहिँ एकदमै आफ्नो कमाएको गरेको सबै सम्पत्तिको तपाईँलाई चाहिँ गयो होइन, ऊ ब्याङ्करप्ट भयो भने त्यस्तो किसिमको सोसियल कारण भन्छ र त्यो व्यक्ति डिप्रेसनमा जाने सम्भावना हुन्छ। अर्को एउटा कस्तो हुनसक्छ भने बायोलोजिकली नै उसको चाहिँ अब पूर्वजमा नै उसको चाहिँ इनहेरिटेन्स कारणले गर्दा उसको हजुरबाउ बाउ या कतैबाट चाहिँ तपाईँलाई डिप्रेसिभ पेसेन्ट थियो भने एउटा जेनेटिक कारणले गर्दा पनि हुन्छ। किनभने हामी हाम्रो जिन बाउ आमाबाट लिएरै आउँछौँ, त्यो पनि एउटा डिप्रेसनको कारण हुन सक्छ। र
र एउटा अर्को चाहिँ इकोनोमिकमा पनि अलिकति हामीले समाजको जुन यो गरिबीको रेखामुनि र गरिबीको रेखा माथिमा चाहिँ धेरै फरक भयो भने यस्तो किसिममा पनि डिप्रेसन हुने सम्भावना हुन्छ सोसियल कारणमा। कुनै व्यक्तिको अब जब पाइरहेको छ नि त यो फेरि होइन सब राम्रो गर्दैछु अचानक जब गयो भने त्यस्तो अलिक बच्चामा चाहिँ कन्फ्लिक्ट परिरहेको, पारिवारिक समस्या बढी हेरेको, या बाबामा चाहिँ लन्च गरेको, या म्यारिटल कन्फ्लिक्टहरू भएको, या सिङ्गल मदरको तपाईँले चाहिँ बच्चा हुन्छ, या डाइभोर्स फ्यामिलीको बच्चा हुर्केको बच्चा हुन्छ, त्यस्तो किसिमको वार टर्न जुन हुन्छ नि एउटा माओवादीको समयमा बच्चाहरू जुन भएर त्यसले जुन माओवादीको समयमा जुन सङ्कटकाल हामी नेपालमा हेऱ्यौँ त्यो बच्चाहरूमा पनि डिप्रेसन हुन्छ। यी कारणहरूले नै डिप्रेसन हुन्छ। डक्टर साहब जस्तै अब यो डिप्रेसनको कारणले गर्दाखेरि यहाँले चाहिँ एउटा चाहिँ बिरामीहरूमा अथवा महिला पुरुषमा चाहिँ छुट्टा छुट्टै कस्तो असरहरू देख्नु भएको छ? जस्तै भोक नलाग्ने, खान मन नलाग्ने, एक्लै बस्ने, यस्ता के लक्षण देखिन्छ? यो हाम्रो यो पुरुषहरूमा चाहिँ जेनरली डिप्रेसिभ फिचर भनेरै आउँछ। भनेको डिप्रेसिभ फिचरमा मेन 3टा हामी हेर्छौँ, अरू पनि धेरै छन्, तर एउटा चाहिँ मन उदास हुने, अर्को चाहिँ तपाईँलाई कुनै काम गर्न मन नलाग्ने होइन। अब त्यो पहिले म्युजिक सुन्थ्यो, टेलिभिजन हेर्थ्यो, साथीभाइसँग भेट्थ्यो भने इन्जोयबल एक्टिभिटिजहरूमा इन्जोय गर्न नखोज्ने। अनि अर्को चाहिँ तपाईँलाई अलिकति सानै काम गरे पनि एकछिन काम गरे पनि 2 मिनट 4 मिनट 5 मिनट चाहिँ तपाईँले एउटा सानो क्लास लिनु पर्यो, या घरको मान्छेले नि एउटा 2-4 जना 5 जना मान्छेको खाना बनाउनु पर्यो भने पनि ऊ थाक्ने भनेको इजी फ्याटिबिलिटी भन्छौँ कि हामीले साधारण काममा पनि थाकिहाल्ने, डेली हाउस होल्ड वर्कमा पनि थाकिहाल्ने। अर्को निन्द्रा नलाग्ने, तपाईँलाई चाहिँ उदासीन होपलेसनेस हुने, उसको फ्युचर नै मेरो डार्क छ, म अब केही गर्न सक्दिनँ यो जिन्दगीमा, निन्द्रा कम आउने, भोक नलाग्ने, यस्तो किसिमको फिचर्सहरू चाहिँ तपाईँलाई जेनरल डिप्रेसनमा आउँछ। तर महिलाहरूमा अलिकति कस्तो हाम्रो समाजमा फरक छ भने महिलाहरूमा सोमेटिक सिम्टम भन्छौँ हामीले, टाउको दुख्ने, पेट दुख्ने, खुट्टा जमजम गर्ने, ढाड दुख्ने, जिउ दुख्ने, बेहोसी जस्तो हुने, महिलाहरूमा अलिकति प्रिन्टिङ स्पेल चाहिँ जस्तो हुने, अनि मल्टिपल साइड पेन, त्यस्तो किसिमको सोमेटिक सिम्टम चाहिँ अलिक बढी हुन्छ महिलाहरूमा डिप्रेसन भयो भने चाहिँ हाम्रो कन्ट्रीमा। डक्टर साहब जस्तै हाम्रो जस्तो ठाउँमा चाहिँ प्राकृतिक रूपमा चाहिँ विपदाहरू आउँदाखेरि जस्तै अस्ति भूकम्पको कुराहरू भनौँ अथवा हावाहुरी आएको कुराहरू गरौँ होइन, यहाँले पनि गएर शैक्षिक रूपमा चाहिँ एकदमै आफै क्याम्पहरू पनि गर्नुभयो र उपचारहरू पनि गर्नुभयो। तर यहाँ के देखिन्छ भने जतिखेर चाहिँ त्यस्ता विपत्तिहरू आउँछ त्यतिखेर चाहिँ मेडिकल टिमहरूमा सबै फिल्डका डक्टरहरू गएको हुन्छन्, मेडिसिनबाट सर्जरीबाट पुगेको हुन्छ, तर त्यहाँ नभई नहुने जुन एउटा चाहिँ मानसिक रोग विशेषज्ञको जुन एकदमै खाँचो रहेको हुन्छ त्यो चाहिँ देखिँदैन। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ यसमा? यसो छ यो अब मानसिक रोगमा एउटा कस्तो छ भने अब तपाईँ हामी अब सबैजना सँगै काम गर्ने एउटा प्रोफेसनल हौँ। मानसिक रोगको डाक्टर साहबहरू धेरै जसो चाहिँ अप्टिमिस्टिक हुनुहुन्छ कि उहाँहरू इकोनोमिक प्याटर्नमा जानुहुन्न। इकोनोमिक प्याकेजमा हामी विश्वास गर्दैनौँ। हामी चाहिँ मानव ट्रिटमेन्ट नै गर्ने र मानवताकै रूपमा काम गर्न खोज्छौँ। अर्को कुरा एउटा स्वास्थ्य मन्त्रालयमै मानसिक रोग भनेको एउटा ठुलो सामाजिक सोसियल स्टिग्मा हो। उहाँहरूले मानसिक रोगको नामै सुन्न चाहनुहुन्न स्वास्थ्य मन्त्रालयभित्र चाहिँ, किनभने आफ्नै घरका मान्छे मानसिक रोगी भएर चाहिँ बाटोमा त्यस्तै कपडा फालेर हिँड्यो भने चाहिँ ओहो ल यस्तो पो हुँदो रहेछ यो त मानसिक रोग भनेर चाहिँ होला। हाम्रा यो ठुल्ठुला मान्छेहरू जुन छन् हाम्रा अप्पर लेभलका, नभए यो मानसिक रोगमा केही नगर्नु पर्ने रहेछ यो त भनेर चाहिँ, अनि बजेट पनि के छुट्याउने हो र खानासाना खान दिएँ यता अलि स्ट्रेस हुन्छ सकिहाल्छ नि भनेर चाहिँ एकदम क्याजुअल रूपमा स्वास्थ्य मन्त्रालयमा पनि मानसिक रोगको कुनै किसिमको बेन्च छैन र हाम्रो राख्ने ठाउँ पनि छैन। मैले त आजसम्म नेपालमा कुनै पनि मानसिक रोगको पब्लिक अवेरनेस प्रोग्राम गरेको मैले आजसम्म पाएको छैन। र यो तपाईँले हावाहुरीका कुरा गर्नुभयो जसमा चाहिँ हामीले नै गएर 4 दिन 5 दिन चाहिँ बिरामीहरूलाई सेवा गरेका थियौँ र सेन्ट्रल लेभलबाट आएका हाम्रै टिमका डाक्टर साहबहरूले चाहिँ 2 जना 4 जना बिरामी पनि ट्रिटमेन्ट गर्न सक्नु भएन, किनभने उहाँहरूको उद्देश्य चाहिँ जसरी पनि आउने जाने अनि समाजसँग चाहिँ लिङ्क नगर्ने, एट्याच नगर्ने, फलोअप नगर्ने मानसिक रोगको भयावह स्थिति छ हाम्रो देशमा। र मान्छेहरूलाई पनि कस्तो भएको छ भने सामाजिक रूपमा एक्सेप्ट हुँदैन। तपाईँले कुनै पनि व्यक्तिलाई सुसाइड गर्न मन लाग्छ भने त्यो व्यक्तिले कसलाई भन्न जाने मलाई बताउनुहोस् न, उसलाई भन्ने ठाउँ छ कहीँ? त्यो अलिकति सामाजिक हिसाबले पनि लाज लाग्ने कुराहरू पनि हुँदो रहेछ। हजुर, ती कुराहरू चाहिँ अलिकति भन्दा पनि लाज लजाउने अथवा चाहिँ अरूले चाहिँ के सोच्देला? सर म तपाईँलाई एउटा क्वेसन म तपाईँले नै सोध्छु है। तपाईँले अहिले कन्डमको प्रचार गर्नुहुन्छ, तपाईँहरू चाहिँ अब डिपो प्रोभेराको गर्नुहुन्छ, फ्यामिली प्लानिङको कुरा गर्नुहुन्छ, तपाईँहरू चाहिँ HIV लाग्दैन एड्स लाग्दैन भन्नुहुन्छ,
त्यसले के एड्स बढाएको छ र मान्छेलाई अहिले के तपाईँले चाहिँ सेक्सुअल कुरा गर्नमा मान्छेले चाहिँ अहिले साइकोसेक्सुअल कुरा गर्नमा समाजले डर छ त अब त क्लासमा पढाइ हुन्छ अब त तपाईँलाई मेल र फिमेल प्रजनन सिस्टम त अहिले बच्चादेखि नै 3-4 क्लासदेखि राखिसक्यो हो सेक्सुअल आइडेन्टिटी प्रब्लम भएर तपाईँलाई चाहिँ अहिले सानोदेखि पढाइ सुरु भइसक्यो त्यसले राम्रो बनाउने हो कुनै पनि किसिमको समस्या हो भन्ने कुरोलाई हामीले पब्लिक अवेरनेस गर्यौँ भने त्यसको नकारात्मक असर कसरी पर्छ एउटा व्यक्तिलाई मानौ तपाईँले चाहिँ अब पहिले हामीले चाहिँ अब यौनको कुरा गर्यो भने ओ यौनको पनि कुरा गर्ने हो र त्यस्तो पनि कुरा गर्ने हो समाजमा त यो त छारा कुरा हुन्छ भन्छ तर एचआइभी एड्सलाई त उसले नै रोकेको हो नि धेरै कम गरेको हो नि तपाईँले हामीले यत्रो प्रचार गर्यौँ सरकारले खरबौँ रुपियाँ खर्च गर्यो तपाईँले चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजको बारेमा चाहिँ अब यसरी तपाईँले सोचिदिनु पर्यो कि सुसाइड गर्ने व्यक्तिले भन्ने कहाँ उसले त घर घरमै गएर मलाई सुसाइड गर्न मन लाग्यो भन्ने त कुरो हुँदैन नि उसको लागि तपाईँले बेन्च बनाइदिनु पर्यो उसको लागि एउटा सपोर्टिभ ग्रुप बनाइदिनु पर्यो उसको सुन्ने मान्छे भइदिनु पर्यो तपाईँले एउटा राज्यले एउटा टोल फ्री नम्बर क्रिएट गरिदिएर चाहिँ हामी जस्तो साइकेट्रिस्ट डाक्टरहरू साइकोलोजिस्टहरू तपाईँहरू मिडियाहरूलाई पनि कनेक्ट गरिदियो भने तपाईँले हामीसँग सपोर्ट लिएर उसलाई सपोर्ट गर्न सक्छौँ नि सक्दैनौँ त एकदमै सकिन्छ होला पक्कै पनि सकिन्छ होला तपाईँ हाम्रो सहयोगले यस्तो किसिमको हामीले अब हाम्रो यो सुशान्त राजपूतको बारेमा हामीले कुरा गर्दाखेरि पनि उहाँले पनि यदि कसैलाई भन्न सक्नु भएको भए ऊ पनि त एकदम तल्लो लेभलबाट उठेर चाहिँ तपाईँलाई बलिउडमा पुगेको मान्छे हो किनभने ऊ त थोरै अरबपति मान्छे त होइन कि उसले तपाईँलाई सधैँ धेरै पैसा हेरेर आज पैसा भएन ट्राइड इज बेस्ट टु रिच म्याक्सिमम लेभल होइन तर उसलाई सपोर्ट पाएन भने उसले कहाँ गएर भन्ने त कुनै पनि व्यक्ति भइदिएन सुन्ने नभइसकेपछि अब साइकेट्रिस्ट कहाँ जाउँ भने सामाजिक सोसल स्टिगमा छ बाबुआमालाई भनौँ भने चाहिँ सुसाइड भनेको मानसिक रोग भनेको त यो के पनि होइन यो आफै टेन्सन हो भइहाल्छ नि टेन्सन किन लिएको बाबु आऊ भनेर त्यसरी हुन्छ तर सुसाइड भनेको एउटा साइकेट्रिक इमर्जेन्सी हो र यसलाई तपाईँले फिल गरेर हामीले यसलाई च्यानलाइज गरेनौँ भने यो भयावह स्थिति बन्न सक्थ्यो संसारमा र मान्छे कोही त्यसरी सुसाइड गरेर मर्यो भने चाहिँ हामीलाई एकदम दुःख किन लाग्छ भने हामी सुसाइडलाई 100% रोक्न सक्छौँ इट इज टोटली प्रिभेन्टेबल कन्डिसन दुर्भाग्यवश हाम्रो देशमा कुनै पनि किसिमको पब्लिक अवेरनेस प्रोग्राम न त लोकल लेभलबाट न स्टेट लेभलबाट न सेन्ट्रल लेभलबाट र सबभन्दा दुःखद सामाजिक लेभलबाट समाजमा पनि ढाकछोप गर्न खोज्छन् सुसाइड गर्यो भनेर एउटा व्यक्तिले तपाईँलाई पोइजन गर्यो भने त्यसले फेरि पोइजन खान्छ भनेर चाहिँ 90% सम्भावना हुन्छ सर एउटा कुरो तपाईँ याद अलि एम्फासिस दिनुभयो एकपल्ट सुसाइड गरेको व्यक्तिले फेरि सुसाइड गर्छ भन्नेको सम्भावना 90% भन्दा बढी हुन्छ र मैले मेरो जति पनि अस्पताल छन् वीरगञ्जमा 4-5 ठुल्ठुला अस्पताल छन् मेरो जुनियरहरू छन् मेरो साथीहरू छन् म के रिक्वेस्ट गर्छु भने तिमीहरूले कुनै पनि सुसाइडको केस आयो भने एटेम्प्टेड सुसाइड पोइजनिङ होस् ह्याङ्गिङ होस् म कहाँ पठाऊ होइन किनभने उसको तिमीले अहिले सुसाइडबाट उसलाई अब बचाएर पठाइदियो आइसियुमा राख्यो इलाज गर्यो राम्रो भयो बिरामी गयो धेरै खुसीको कुरा हो तर उसले सुसाइड गर्ने सम्भावना फेरि हाई हुन्छ त्यही भएर चाहिँ मेरो कन्सल्ट गराऊ म चाहिँ उसलाई अब उसको कारण के हो भनेर बुझ्न खोज्छु र फेरि पनि सुसाइड नगरोस् भनेर म चाहन्छु भनेर मैले सबैले रिक्वेस्ट गरेर राखेको छु र सबैले मलाई सहयोग पनि गरिरहेछन् डाक्टर साहब जस्तै यहाँले जुन एउटा इक्जाम्पल दिनुभयो सुशान्त सिंह राजपूतको जुन भर्खरैको घटना हो होइन यस्तो हाम्रो जस्तो देशमा जस्तो हाम्रो समाजमा त्यस्ता सोच्ने अरू पनि युवाहरू होलान् तिनका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ धेरै छन् युवाहरू होला नै धेरै छन् तपाईँलाई 500 जना पोइजनिङ केस तपाईँलाई एक महिनामा धनुषाको 72 धनुषा र यो सानो अब सर्लाही उनीहरू चाहिँ नजिकको जिल्लामा मात्रै देखिएछ 1 मन्थमा 500 पोइजनिङ केस अल यङ पिपल किनभने उनीहरूलाई अब जिन्दगी नै कस्तो छ भने के गर्न सक्छु म मेरो जिन्दगी नै अन्धकार छ म केही पनि गर्न सक्दिनँ भने बाँचेर के गर्ने मलाई सुनिदिने मान्छे कोही पनि छैन अब मलाई राज्यले पनि तपाईँलाई केही काम गर्न दियो भने केही भनौँ न सपोर्टिभ ग्रुप बनाइदियो भने सोसियल सेक्युरिटी मनी नेपालमा जस्तो अमेरिकाहरूमा वेस्टर्न सोसाइटीमा सोसियल सेक्युरिटी मनी छ मान्छेलाई खान बस्नलाई चाहिँ अप्ठ्यारो छैन मान्छेले खान्छन् हाम्रो देशमा त के छ अहिलेको समयमा तपाईँले आज काम गर्यो भने साँझ खान्छन् बालबच्चालाई खुवाउँछन् गरेन भने भोलि 1 पैसा गोजीमा हुँदैन त्यस्ता 70% मान्छे छ हाम्रो देशमा ह्यान्ड टु माउथ प्रब्लम भएकाहरू अनि यस्तो व्यक्तिहरूलाई पनि राज्यले चाहिँ तपाईँहरू युवाहरू चाहिँ काम गर्नुहोस् प्रोडक्टिभ हुन्छ आउनुहोस् हामी काम दिन्छौँ तपाईँ श्रम दिनुहोस् म तपाईँलाई त्यो श्रमको कदर गरेर तपाईँलाई चाहिँ म लाइभलीहुड सस्टेन गर्ने म तपाईँलाई प्याकेज दिन्छु भनेर चाहिँ राज्यले पनि गर्न सक्यो भने हाम्रो युवाहरू किन सुसाइड गर्छन् त उद्देश्य भयो भने मान्छेले गर्छ केही भन्नुहोस् न तपाईँ
उद्देश्य भएन भने त मान्छेले के गर्छ जीवनमा केही पनि मलाई छैन म गर्नै सक्दिनँ भनेर विचार आयो भने त अनि किन जाने अब मलाई कोही जानै छैन त म के गर्ने त्योभन्दा बेटर जस्ट एन्ड द लाइफ त्यही भएर यो अनइम्प्लोइमेन्ट पनि एउटा सुसाइडको ठुलो कारण बन्दैछ अहिले भयावह स्थिति हुँदैछ युवाहरूको अब अहिले एजुकेसन लेभल राम्रो हुँदैछन् सबैजना चाहिँ 12 क्लाससम्म सरकारले फ्री गरिदिन्छु भनेर भनेको छ त्यो एकदम पोजिटिभ कुरा हो डाक्टर साहब जस्तै अब भने यो डिप्रेसनका जुन कुराहरूमा उपचार गर्न जाँदाखेरि चाहिँ एन्टी डिप्रेसनका मेडिसिनहरू दिएको पनि पाइएको छ यसका सँगसँगै के यहाँहरूले चाहिँ एउटा चाहिँ यो डिप्रेसनलाई चाहिँ नियन्त्रण गर्न अथवा चाहिँ निको गर्न चाहिँ के गर्नुहुन्छ एउटा म तपाईँले सायद अस्ति मैले अब तपाईँसँग डाटा छैन भने एउटा सानो डाटा मेन्सन म तपाईँले इन्ट्री गर्नु होला आजको डेटमा यो सुसाइडकै कुरो आयो भन्दाखेरि तपाईँलाई हरेक वर्षमा 10 मिलियन मान्छेले सुसाइड गर्छन् हरेक 40 सेकेन्डमा तपाईँले एउटा मान्छेले सुसाइड गर्छ 1%। हरेक 3 सेकेन्डमा एउटा मान्छे मर्नको लागि नै सुसाइड गर्छ र सुसाइड भनेको 15th लिडिङ कज अफ डेथ हो भनेको मान्छे जति मर्छन् त्यसमा 15 नम्बरमा सुसाइड पर्छ। तपाईँलाई नेपालमा हरेक दिन 15 जना मान्छेले सुसाइड गर्छ एभ्री डे। त यो रेट विदिन दिस 3 to 4 इयर्समा तपाईँलाई यो 15-12 अहिले अब कति पुगिसक्यो यो पुरानो डाटा हो मेरो चाहिँ धेरै नयाँ डाटा होइन यो है। अब सुसाइडलाई रोक्ने कसरी भन्दाखेरि चाहिँ सबभन्दा यसको 2-3टा मात्रै कुरो भन्छु म यसमा। सुसाइड गर्ने व्यक्तिहरूको कुरो हामीले सुनिदिनु पर्यो, उसलाई हामीले सहानुभूति दिनु पर्यो, एम्प्याथी भन्छौँ कि हामीले होइन। तपाईँ त साँच्चै दुःखी हुनुहुँदो रहेछ भनेर चाहिँ होइन, तपाईँलाई दुःखै छ भनेर चाहिँ हामीले भनिदिनु पर्यो सुनेर। अर्को एउटा सपोर्टिभ केयरिङ ग्रुप हामीले क्रिएट गरिदिनु पर्यो, सपोर्ट हुनु पर्यो नि गुरु। जसरी एउटा नम्बर जस्तै 000999 चाहिँ एउटा मात्रै नम्बर दिनुभयो भने उसले मोबाइलबाट डायल गर्यो भने पुलिसमै टर्मिनलमा गयो भने पनि उसलाई प्रिभेन्सन हुन्छ। हाम्रै टर्मिनलमा आयो पनि हामी उसलाई कल ब्याक गरेर ल के समस्या छ भन्नुहोस् त हामी समाधान गर्छौँ भने एकछिनको लागि टर्यो भने त फेरि उसले सुसाइड गर्दैन। मान्छेलाई दिनभरि सुसाइड गर्थ्यो भने आइडिया थोरै आउँछ, एकछिनको लागि जान्छ फेरि आउँछ फेरि आउँछ फेरि जान्छ। डाक्टर साहब अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा रेडियो सानवी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? म एउटा यसमै भन्दै थिएँ मैले, त्यसमा एउटा एड के गर्न चाहन्छु भने तपाईँले सपोर्टिभ ग्रुप बनाउनु पर्यो। अर्को चाहिँ सुसाइड गर्नुभन्दा पहिले तपाईँसँग भएको सबै पोसिबिलिटी जति सम्भावनाहरू छ सबैलाई प्र्याक्टिस गर्नुहोस्, सबैलाई ट्राई गर्नुहोस्। फेरि पनि तपाईँलाई कहीँ सम्भावना चाहिँ भेट्नु भएन भने चाहिँ हामीलाई सपोर्ट गर्नु, हामीलाई सम्पर्क गर्नुहोस्। विल सो यु द पाथ, तपाईँलाई हामी बाटो देखाउँछौँ कि जिन्दगीमा कसरी बाटो गर्ने। र सपोर्टको आइडेन्टिफाई गर्नुहोस्, छैन भने पनि कमसेकम हामी छौँ, तपाईँका बाबामा छन्, तपाईँका साथी छन्, समाज तपाईँको लाई हेल्प गर्छन्, जिम्मेवारी छ तपाईँप्रति भनेर पनि बुझ्नुहोस्। र तपाईँ अहिले म एउटा साधारण कुरो के भन्न चाहन्छु भने तपाईँको घरभित्र यदि कुनै पनि किसिमको पेस्टिसाइड्सहरू राख्नुहुन्छ भने तरकारी खेतमा दिनलाई या केही युजको लागि चाहिँ त्यो सकेसम्म घरमा किनेर नराख्नुहोस्। पेस्टिसाइड्सहरू घरमा राख्नु नगर्नुहोस्, किनभने यो रिस उठेको बेलामा जसले पनि विष सेवन गर्ने एकछिनको लागि गर्न सक्छ, सेवन गर्न सक्छ। त्यही भएर चाहिँ पेस्टिसाइड घरमा किनेर कहिले पनि राख्नुहोस्, जरुरी पर्छ भने बजारबाट किन्नुहोस् र छर्केर त्यसलाई त्यही नष्ट गरिदिनुहोस् है एउटा। अनि अर्को एउटा कुनै पनि रिस्क फ्याक्टरहरू छ भने त्यस्तोहरू जसरी खुकुरीहरू छन्, यिनीहरू छन्, या अर्को तपाईँले यदि चाहिँ तपाईँलाई लाइसेन्स्ड आर्महरू छ भने तिनीहरू पनि तपाईँ बचाएर राख्नुहोस् या सेक्युर गरेर राख्नुहोस् या लक गरेर राख्नुहोस् या विथ लोडेड गन नराख्नुहोस्। म त्यो एउटा सल्लाह दिन्छु। र लाइफ प्रिसियस छ, जिन्दगी एकदम प्रिसियस छ। तपाईँहरू अहिले युवाहरूको हामीले देशलाई बनाउन जरुरी छ। तपाईँको घर बनिसक्यो भने तपाईँ त्यो श्रम देशलाई दिनुहोस्, तपाईँ समाजलाई दिनुहोस्, तपाईँ गरिबलाई दिनुहोस्, निसहायलाई दिनुहोस्, तपाईँ भोलिन्टियर काम गर्नुहोस् समाजमा गएर चाहिँ। तर लाइफ जति छन् त्यसलाई चाहिँ हामीले यो प्रिसियस लाइफलाई हामी त्यसरी खेर नफालौँ। पर्सनली म आफ्नो लेभलबाट चाहिँ जति हुन्छन् तपाईँ हामीहरूलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई जहिले पनि सपोर्ट गर्छौँ। तर एउटा कुरो तपाईँले अघि सोध्नु भएको थियो एन्टी डिप्रेसनको बारेमा, म एउटा साधारण एउटा एकदम आई विल जस्ट सिम्पल वे, हामी साइकेट्रिस्टहरू बाहेक अरू प्यारामेडिक्सहरू या जनरल फिजिसियन डाक्टर साहबहरूलाई मेरो पर्सनल रिक्वेस्ट के छ भने तपाईँहरू एन्टी डिप्रेसन प्रिस्क्राइब गर्दाखेरि चाहिँ एकदम ख्याल गर्नु होला। किनभने डिप्रेसनको बिरामीले एन्टी डिप्रेसन खाइसकेपछि उसको सुसाइड गर्ने इन्टेन्सन धेरै हाई हुन्छ। डिप्रेसनमा भएको बिरामीले सुसाइड गर्नलाई इनर्जी हुँदैन, उसलाई इन्टेन्सन हुँदैन, इन्टेन्सन भए पनि इनर्जी हुँदैन। तर उसले
सिभियर डिप्रेसन भएको एकदम कडा किसिमको डिप्रेसनबाट चाहिँ एन्टी डिप्रेसन खाएर बाहिर निस्क्यो भने उसले सुसाइड गर्ने सम्भावना चाहिँ मोर देन 9 फोल्ड्स बढ्छ। त्यही भएर तपाईँहरूलाई यो डिप्रेसनको बिरामी हो म एउटा फ्लोक्सिटिन एउटा चाहिँ एन्टी डिप्रेसन लेखिदिन्छु भनेर सोच्नुहुन्छ भने प्यारामेडिक्स स्पेसली र फिजिसियन जनरल डाक्टरहरू हुनुहुन्छ हाम्रो धेरै बिरामीहरू उहाँहरूले हेर्नुहुन्छ। प्लिज डोन्ट प्रिस्क्राइब एनी एन्टी डिप्रेसेन्ट। र त्यो बिरामी बाइपोलर डिसअर्डर पनि हुन सक्छन्। डिप्रेसन भएको बिरामी अचानक चाहिँ एक्साइटमेन्टमा गयो भने पनि त्यो एकदमै डेन्जरस हुन्छन्, खतरनाक हुन्छन्, आफूलाई पनि अरूको लागि पनि हुन्छ। त्यसरी एउटा मेरो प्रिकसन एउटा रिक्वेस्ट छ तपाईँहरूलाई। हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि तपाईँले दिनुभएको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। श्रोताहरू, कार्यक्रम डाक्टर्स क्लिनिकको आजको अङ्कमा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर भरत गोइतज्यूसँग। फेरि पनि भोलि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपलाई धन्यवाद दिँदै म अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।